नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको भिडियोमा। आजको भिडियोमा हामीले कसरी ह्यान्डराइटिङ भिडियोहरु चाहिँ क्रिएट गर्न सकिन्छ एकदम प्रोफेसनल तरिकाले त्यो सम्बन्धी जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि ह्यान्डराइटिङ भिडियोहरु चाहिँ क्रिएट गर्न चाहनुहुन्छ, वास्तवमा चाहिँ कसरी चाहिँ ह्यान्डराइटिङ भिडियोहरु चाहिँ बनाउन सकिन्छ, त्यसको लागि भिडियोलाई अन्त्यसम्म हेर्नु होला। मैले भिडियोमा सम्पूर्ण कुरा चाहिँ जानकारी दिएको छु। सुरुमा हामीले यस्तै किसिमका ह्यान्डराइटिङ भिडियोहरु चाहिँ क्रिएट गर्नको लागि तपाईले सुरुमा kinemaster इन्स्टल गर्नुपर्ने हुन्छ र एउटा handwriting इमेज पनि तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। यी दुवै अप्सनहरुलाई चाहिँ हामीले इन्स्टल गरिसकेपछि अथवा चाहिँ डाउनलोड गरिसकेपछि हामीले सुरुमा kinemaster ओपन गर्नुपर्ने हुन्छ। kinemaster ओपन गर्नु होला। kinemaster ओपन गरेर हामीले यहाँ न्यू प्रोजेक्ट भन्ने अप्सनमा ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गरेर हामीले यसको रेशियो सिलेक्ट गर्नुपर्ने हुन्छ। यसको रेशियो चाहिँ हामीले 16.9 सिलेक्ट गर्नुपर्ने हुन्छ। यो सिलेक्ट गरेर हामीले यहाँ एउटा इमेज सिस्टम आएर सुरुमा हामीले यसको ब्याकग्राउन्ड एड गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ तपाईलाई कलर राम्रो लाग्छ त्यो चाहिँ एड गर्नु होला। त्यसलाई एड गरेर हामीले यसको टाइमलाइनलाई अलिकति बढाउनु पर्ने हुन्छ। बढाएर हामीले यो राइट साइडमा आउनुपर्ने हुन्छ। राइट साइडमा आएर हामीले यहाँ लेयर भन्ने अप्सनमा ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गरेर हामीले अब जे टाइप गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईले टाइप गर्न सक्नुहुन्छ। मैले एक्जाम्पलको लागि चाहिँ यहाँ टाइप गरे। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ यस्तै टाइप गरे। अब हामीले यसको कलरलाई चेन्ज गर्नुपर्ने हुन्छ। तपाईलाई जस्तो कलर चाहिँ राम्रो लाग्छ त्यो चाहिँ सिलेक्ट गर्नु होला। मैले एक्जाम्पलको लागि चाहिँ यस्तो किसिमको कलर चाहिँ एड गरे। यो कलरलाई एड गरिसकेपछि हामीले यसको साइजलाई अलि बढाउन सकिन्छ। यहाँ डबल एमा चेपेर हामीले यसको फ्रन्ट चाहिँ चेन्ज गर्न सकिन्छ। ह्यान्डराइटिङको लागि चाहिँ हामीले यस्तो किसिमको यो रोबोट रेगुलर ल्याटिक भन्ने ल्याङ्ग्वेजलाई सिलेक्ट गर्न सक्नुहुन्छ। यसलाई सिलेक्ट गरेर हामीले यसलाई यसरी हामीले सुरुमा यसरी म्यानेज यहाँ अप्सनहरु चाहिँ एड गर्नुपर्ने हुन्छ, म्यानेज गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यसमा ट्याप गर्नुपर्ने हुन्छ। यो राइटिङ हामीले लेखेको अब हामीले यसलाई एनिमेसन भन्ने अप्सनमा गएर हामीले यहाँ वेब राइट भन्ने अप्सन सिलेक्ट गर्नुपर्ने हुन्छ। यसको टाइमलाइनलाई यसरी यहाँबाट तपाईले चाहिँ 2 गर्नु होला। 2 यति गरिसके बीचमा चाहिँ प्रेस गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब हामीले यहाँ लेयर भन्ने अप्सनमा ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गरिसकेपछि हामीले यहाँ मैले चाहिँ ह्यान्डराइटिङ डाउनलोड गरेको छु त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले एउटा ह्यान्डराइटिङलाई चाहिँ सिलेक्ट गरे। यसलाई सिलेक्ट गरेर हामीले यहाँ स्टार्टिङमा चाहिँ ल्याउनु पर्ने हुन्छ। यसरी स्टार्टिङमा ल्याएर हामीले फेरि यहाँ यो अप्सन ह्यान्डराइटिङमा ट्याप गर्नु हुन्छ। यसमा ट्याप गरिसकेपछि हामीले यहाँ की भन्ने अप्सन की देख्न सक्नुहुन्छ। यहाँ चाबी जस्तो आकार देख्न सक्नुहुन्छ। यसमा ट्याप गरेर हामीले यो अप्सनलाई अलि यो साइडमा गर्नुपर्ने हुन्छ, अन्तिम साइडतिर। यहाँ गरिसकेपछि हामीले यहाँ प्लस गर्नुपर्ने हुन्छ। एउटा बिन्दु चाहिँ एड गर्नुपर्ने हुन्छ, एनिमेसन एड गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो ह्यान्डराइटिङ एनिमेसन चाहिँ यसरी क्रिएट हुन्छ, देख्न सक्नुहुन्छ। अब हामीले यो ह्यान्डराइटिङमा ट्याप गरेर हामीले ओभरअल एनिमेसन भन्ने अप्सनमा ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गरेर तपाईले यहाँ फ्लस्टिङ भन्ने अप्सनलाई सिलेक्ट गर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। यसरी गरेर अब हामीले चाहिँ यसलाई प्ले गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो ह्यान्डराइटिङ चाहिँ एकदम क्रिएट भइसक्यो। मेरो चाहिँ अलिकति अघि पछि गएको छ। यसलाई राम्रोसँगले तपाईले म्यानेज गर्न सक्नुहुन्छ। यसै तरिकाले चाहिँ हामीले ह्यान्डराइटिङ भिडियोलाई चाहिँ क्रिएट गर्न सकिन्छ। हाम्रो ह्यान्डराइटिङ एनिमेसन भिडियो चाहिँ एकदम राम्रोसँगले क्रिएट भइसकेपछि अब हामीले यहाँ माथि राइट कर्नरमा सेभ भन्ने आइकन देख्न सक्नुहुन्छ। यसमा ट्याप गरेर हामीले यसलाई चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ। यसलाई तपाईले 1080p गरेर तपाईले यसलाई चाहिँ सेभ एज अ भिडियो भन्ने अप्सनमा ट्याप गरेर तल सेभ गर्न सक्नुहुन्छ। ल त साथीहरु, आजलाई यतिकै। तपाईले आजको भिडियो हेरिसकेपछि तपाईले ह्यान्डराइटिङ भिडियो चाहिँ क्रिएट गर्नु सम्बन्धी जानकारी पाइसक्नुभयो होला। आजलाई यतिकै। आगामी समय पनि योभन्दा पनि राम्रा टपिकहरु चाहिँ यो च्यानलमा अपलोड हुने नै छन्। त्यसैले च्यानललाई सब्स्क्राइब गरिदिनु होला र अब चाहिँ हामी फेरि न्यू टपिकको साथमा चाहिँ उपस्थित हुनेछौँ। आजलाई यतिकै।